नमस्कार, म खुम्बु बोहरा। आज मिति 2074 साल असार 14 गते बुधबारको दिन परेको छ। साथै बुधबारकै दिनमै आज चुनावी माहौल बहुत बढेको छ, चुनाव लागिरहेको छ गाउँ ठाउँहरूमा। त्यसै गरेर चुनावमा भोट हाल्न जानुभयो होला, कोही कतै केहीमा व्यस्त हुनुहुन्छ होला, कोही कतै केही गरिरहनु भएको छ होला, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के छ, कसो छ, आज भोलि तातो चिसो के भइरहेछ, तातो तातो खबर के छ, चिसो चिसो खबर के छ, कहिलेकाहीँ सम्झिन पऱ्यो है, आज भोलि कता हो हराएको। यसो अस्तिको बुधबारको दिन मुक्त वाचन गरेको थिएँ, आज पनि त्यही मुक्तलाई लिएर, फेरि त्यही मुक्त भन्दा पनि त्यो मुक्त नै लिएर आज उपस्थित भएको छु। जुन निरबहादुर विष्ट सरको थियो त्यो मुक्तबाट सुरुवातमा मैले वाचन गर्न गइरहेको छु। सबजना लाइफमा मलाई हेरेर साथ दिनु भएकोमा सबैलाई धन्यवाद। अब लाग्छु निरबहादुर विष्ट सरको मुक्त वाचन गर्न। हुँदा हुँदै आँखा कानो भन्नेहरू छन्, हुँदा हुँदै आँखा कानो भन्नेहरू छन्, पानीमाथि उभानो भन्नेहरू छन्, हुँदा हुँदै आँखा कानो भन्नेहरू छन्, पानीमाथि उभानो भन्नेहरू छन्। विचित्र बुझी नसक्नुका चरित्रहरू, परेसियो जस्तै सानो भन्नेहरू छन्, परेसियो जस्तै भन्ने सानो, परेसियो जस्तै सानो भन्नेहरू छन्। धेरै धेरै धन्यवाद निरबहादुर विष्ट सरलाई, यो मेरो बुधबारको जुन लाइफमा कमेन्ट थियो। त्यस्तै अर्को मुक्त रहेको छ दिपेन्द्र बहादुर घटालको, उहाँले लेख्नुभएको छ परदेशबाटै, न घर भइदियो आफ्नो न बारी भइदियो, न घर भइदियो आफ्नो न बारी भइदियो, न आमालाई फेर्ने चोली न सारी भइदियो, न आमालाई फेर्ने चोली न सारी भइदियो। म हृदय परदेश आउनुको कारण यही हो, बुढा बा आमामाथि ऋणको भारी भइदियो, बुढा आमा बामाथि ऋणको भारी भइदियो। उहाँ दिपेन्द्र बहादुर घटालालाई पनि धेरै धेरै धन्यवाद। उसले रामप्रकाश शाहको रहेको छ, उहाँले लेख्नुभएको छ आफ्नो फेसबुक पोस्टमा थियो, मैले त्यही फेसबुक पोस्टबाट नै के भन्छ आभार व्यक्त निकालेको थिएँ है। त्यसमा लेख्नुभएको छ उहाँले, उसले आफैले आफैलाई महान सम्झेको थियो, उसले आफैले आफैलाई महान सम्झेको थियो, सायद उसले आफ्नो हैसियत बिर्सेको थियो, उसले आफैले आफैलाई महान सम्झेको थियो, सायद उसले आफ्नो हैसियत बिर्सेको थियो, आफैले आफैलाई बलवान कहिल्यै नसम्झ मित्र, फरायोले पनि त सिंह मार्ने जुक्ति निकालेको थियो, फरायोले पनि त सिंह मार्ने जुक्ति निकालेको थियो। यो थियो रामप्रकाश शाहको, उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै छ अनुराग शाहको, भेटिँदैनन् कोही कतै खास राजधानीमा, भेटिँदैनन् कोही कतै खास राजधानीमा, प्राय जिन्दगी बिच बकवास राजधानीमा, प्राय जिन्दगी बिच बकवास राजधानीमा। सोच्दा हुन् गाउँलेहरू सहर छिरेपछि, सोच्दा हुन् गाउँलेहरू सहर छिरेपछि, कसो नबल्ला रहन्छन् झकास राजधानीमा, कसो नबल्ला रहन्छन् झकास राजधानीमा। अनुराग शाहजीको यो मुक्त वाचन गरिएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यति आज मैले चारवटा दाजुहरूको मैले मुक्त वाचन गरेको छु, आउँदो बुधबार फेरि पनि मुक्त वाचन गर्न प्रयास गरिरहेको छु। यसमा कस्तो लाग्छ, लाइक सेयर कमेन्ट समेन्ट अब पुग्ने तपाईँलाई मैले भन्न पर्दैन है, कहाँ कतिजनाले मुक्तहरू पठाउन सक्नुहुन्छ यसैमा कमेन्ट गर्नुहोला। अर्को साताको बुधबार फेरि पनि लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस्। हस्त, नमस्कार।